नागरिकता सन्दर्भमा केही गम्भीर प्रावधान हाम्रै पार्टीको जोडबलमा हामीले राखेका थियौँ। नेपाली नागरिक जो वंश जन्मसिद्धको आधारमा नेपाली नागरिक छन्, उनीहरूका सन्तानले वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने त्यो प्रावधान सायद नेकपा एमाले संविधान सभामा नभएको भए त्यो संविधानमा पर्ने थिएन सभामुख महोदय। आज हामीले त्यो संविधानमा राख्यौँ। लैङ्गिक पहिचानसहितको नागरिकताको खा हामीले राख्यौँ। आज जुन विधेयक अगाडि बढाइँदै थियो, म सम्मानित सर्वोच्च अदालतप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रको यो आवाजलाई उहाँहरूले बुझ्नुभयो र आज केही अल्पकालीन अन्तरिम आदेशबाट त्यो विधेयक कार्यान्वयनमा जान रोकिएको छ। म सम्मानित सर्वोच्च अदालतलाई सिङ्गो सदनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। सभामुख महोदय, गैर आवासीय नेपालीहरूको नागरिकताको सन्दर्भमा केही विवाद छैन, त्यसमा हाम्रो पहिलेदेखि नै जोड छ, त्यो अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा हामीले प्रादेशिक पहिचानसहितको नागरिकताको कुरा उठायौँ। तर त्यो विधेयकमा प्रादेशिक पहिचानको कुरा कुनै पनि उल्लेख छैन। एउटा महिलाले आफ्नो अस्मितामाथिको कुरामा खेलबाड गर्दै उसले सो घोषणा गर्नुपर्ने कुरा राखेर महिला अधिकारमाथि नाङ्गो हस्तक्षेप गर्ने त्यस्तो विधेयक कसरी महिला समानताको कुरा हुनसक्छ सभामुख महोदय? त्यसमा हाम्रो गम्भीर आपत्ति थियो। वैवाहिक अङ्गीकृतको सन्दर्भमा यो स्मरण हुनुपर्छ यो प्रतिनिधि सभालाई। सभामुख महोदय, गएको प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिमा 35 बैठकमा नागरिकता विधेयकको बारेमा छलफल भएको छ, लगातार छलफल भएको छ, उपसमिति बनेको छ र त्यहाँ नेकपा एमाले वैवाहिक अङ्गीकृतको सन्दर्भमा 7 कुलिङ पिरियड राख्ने कुरा गरेको थियो। आज सत्ता पक्षको बेन्चमा बस्नुभएका नेकपा माओवादीका मान्यजीहरूलाई म सम्झाउन चाहन्छु, तपाईँहरूको प्रस्ताव त 15 थियो नि, 15 राख्नुपर्छ भनेको होइन, हामीले 7 राख्दा यो त राष्ट्रघात हुन्छ भन्नुभयो, 15 राख्नुपर्छ भन्ने आज लुसुक्क त्यो विधेयकमा आएर चाहिँ यहाँ समर्थन जनाउने यो दोहोरो चरित्र नेपाली जनताले बुझ्नुपर्छ सभामुख महोदय भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले यस विषयमा धेरै कुरा नराखिकन नागरिकता जस्तो संवेदनशील विषयमा धेरै खेलबाड नहोस्, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँलाई सम्मान गर्दै म भन्न चाहन्छु, प्रधानमन्त्रीजीले आफूसँग नभएको अधिकार विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने अधिकार उहाँलाई कसले दियो? त्यो अधिकार प्रयोग गरेर राष्ट्रपतिलाई गैर संवैधानिक काम गर्न उक्साउने, संविधान मिच्न दोषान गर्ने यो संसदको नियावलीमा छ सभामुख महोदय। विशेष अधिकार हनन भयो भने, संसदको विशेष अधिकार हनन भयो भने विशेष अधिकार हनन समिति बनाएर संसदको विशेष अधिकार हनन गर्नेमाथि पनि कारवाही हुनसक्छ, यो हामीले बनाएको नियावली हो सभामुख महोदय। त्यस कारणले म प्रधानमन्त्रीज्यूलाई पनि यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्रपति कार्यालयले पठाएको पत्रमा हिजो पनि हामीले मेन्सन गरेका छौँ, धारा चाहिँ 61 र 66, धारा 161 र 66 विधेयक प्रमाणीकरण गर्ने अधिकार कहाँ छ? विधेयकको सन्दर्भमा हाम्रो संविधानको धारा 110, 111, 113, 114 अध्यादेश भन्छ, 111, 10, 13 चाहिँ विधेयक प्रमाणीकरण गर्ने कुरा छ। दिउँसै ढाँट्ने, संसदलाई दिउँसै ढाँट्ने, नेपाली जनतालाई दिउँसै ढाँट्ने, अनि त्यो ढाँट्नका निम्ति प्रधानमन्त्री कार्यालयले सरकारले राष्ट्रपतिलाई उक्साउने अनि राष्ट्रपति महोदयले त्यही अनुसार काम गर्ने। राष्ट्रपति संसदभन्दा माथि हुँदैन सभामुख महोदय, राष्ट्रपति भनेको संसदको एउटा अङ्ग हो, संसदको एउटा अङ्ग हो, यो व्यवस्थापिका संसदमा संसदको अङ्ग हो। राष्ट्रपतिले संसदबाट पठाएको सभामुखजीले अथवा राष्ट्रिय सभाका अध्यक्षजीले प्रमाणित गरेको नागरिकता अथवा कुनै पनि विधेयकलाई मात्रै प्रमाणीकरण गर्ने अधिकार राष्ट्रपतिलाई छ। हामीले सुनेका छौँ राष्ट्रपति कार्यालयबाट संसद सचिवालयमा पत्र आएको छ। म सभामुखजीलाई सोध्न चाहन्छु, त्यो संसद सचिवालयमा आएको पत्रमा कुन सभामुखको नाम छ? अग्नि सापकोटाको छ कि यहाँको नाम छ?
यदि अग्निसापकोटाको नाम छ भने आजको प्रतिनिधि सभाले सभामुखको रूपमा अग्निसापकोटालाई चिन्दैन, एउटा व्यक्तिको रूपमा उहाँलाई हामी सम्मान गर्छौँ, तर उहाँ सभामुखको रूपमा आजको यो प्रतिनिधि सभाले चिन्दैन सभामुख महोदय, जुन खुरा संविधानको धारा 110 स्पष्ट छ, प्रतिनिधि सभाको समय अवधि सिद्धिसकेपछि अर्को निर्वाचन भइसकेपछि ती सबै स्वतः निष्क्रिय हुन्छन्, त्यो निर्जीव भइसक्यो, मृत्यु भइसक्यो, मृत्यु भइसकेको विधेयकलाई बिउजाउन सक्ने तागत प्रधानमन्त्रीसँग छ भने प्रधानमन्त्रीसँग मेरो विनम्र अनुरोध छ, द्वन्द्वकालमा मारिएका 70,000 मान्छे पनि त बिउताइदिउन त एकपल्ट, यदि बिउजाउने अधिकार छ तपाईँसँग भने, यस विषयमा हामी सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरिसकेको हुनाले अरू ज्यादा कुरा गर्न चाहँदैनौँ। दोस्रो विषय संक्षिप्तमा सभामुख महोदय, हिजो पनि हामीले उठाएका छौँ प्रधानमन्त्रीजीको मित्र राष्ट्र भारतको भ्रमण, हामी खुसी व्यक्त गर्दछौँ नेपालको प्रधानमन्त्रीले भारतको मित्र राष्ट्र देशको भ्रमण गर्नुभयो, यसमा हामी खुसी व्यक्त गर्दछौँ, तर केही गम्भीर प्रश्नहरू यो संसदमा हामी उठाउन चाहन्छौँ, हामी केही सोध्न चाहन्थ्यौँ नि सभामुख महोदय, प्रधानमन्त्रीले जानकारी दिनुभयो भारत भ्रमण गर्दैछु भनेर, यो नियावलीमा प्रधानमन्त्रीले जानकारी दिने सूचना दिने कहीँ पनि छैन, हामी प्रश्न सोध्न चाहन्थ्यौँ नि, तर सभामुखजीले भन्नुभयो यसमा धेरै प्रश्न उत्तर नगरौँ, प्रधानमन्त्रीजीलाई जानु अगाडि खल्लो नबनाऊ, ठिक छ हामी मान्यौँ, हामीले सोधेनौँ प्रश्न, तर त्यो बेला हामी सोध्न चाहन्थ्यौँ के गर्दै हुनुहुन्छ, हाम्रो चासो यो छ, त्यो हामीले सोधेनौँ, प्रधानमन्त्रीजीलाई शुभयात्रा भन्यौँ, राम्रो गर्नुभयो, जानुभयो, आउनुभयो, तर हामीले एउटा सम्मानित संसदले केही कुरा गम्भीर रूपमा उहाँबाट जान्न चाहन्छ सभामुख महोदय, हामीले चाहेका थियौँ गएको 2014 सन् 2014 बी मिस्टेकको कुनै पनि सबमिट भएको छैन, हाम्रा प्रधानमन्त्रीले यस विषयमा केही कुरा उठाउनु होला, यो अन्तर्राष्ट्रिय फोरम हो, सार्कको अध्यक्ष हौ हामी आज, दक्षिण एसियाली सहयोग सङ्गठनको सार्कको अध्यक्ष राष्ट्र हुनुको नाताले 2018 आजसम्म सार्कको सम्मेलन भएको छैन, समिट भएको छैन, अध्यक्ष राष्ट्रको नाताले यसमा सार्कको सम्मेलन गर्नको निम्ति समिट गर्नको निम्ति हाम्रा प्रधानमन्त्रीजीले एउटा वातावरण बनाउनु होला भन्ने हामीले ठानेका थियौँ, तर उहाँको भ्रमणको क्रममा यो कहीँ पनि यो चर्चा भएको हामीले पाएनौँ। इपिजेको बारेमा म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, इपिजेको बारेमा प्रश्न उठाउँदा परिस्थिति बिग्रिन्छ, सीमाको बारेमा प्रश्न उठाउँदा परिस्थिति बिग्रिन्छ, पञ्चेश्वरको बारेमा प्रश्न उठाउँदा परिस्थिति बिग्रिन्छ, मधेसमा हाम्रो जमिन डुबान भएको छ, त्यो डुबान भएको कुरा प्रश्न उठाउँदा परिस्थिति बिग्रिन्छ भने अनि के उठाउँदा चाहिँ परिस्थिति सहज हुन्छ, हाम्रा समस्या त यिनै होला नि त मुख्य समस्या, यसमा त केही सब्सटेन्सियली केही पनि भएको हामीले देखेनौँ, सीमा समस्या आज होइन धेरै पहिलेदेखि हामीले उठाउँदै आएका हौँ, मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा पहिलोपटक 1950 सन्धिको बारेमा समकक्षीसँग प्रश्न उठाउने पहिलो प्रधानमन्त्री मनमोहन अधिकारी हो, हामी गर्व गर्दछौँ, हामी गर्व गर्दछौँ, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भारत भ्रमण जाँदा आइके त्यहाँ मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, एयरपोर्टमै आएर उहाँले रिसिभ गर्नुभयो, त्यसमा हामी गर्व गर्दछौँ, केपी ओली प्रधानमन्त्री हुनुभयो, नाकाबन्दी नखुनेसम्म म तपाईँको देश भ्रमण गर्दिनँ भन्ने साहसी प्रधानमन्त्री हामीले देखेका छौँ, हामीले त आजका हाम्रा प्रधानमन्त्रीलाई त्यही मनमोहनको जस्तो साहस होस्, त्यही गिरिजाबाबुको जस्तो एउटा उचाइ होस्, त्यही केपी ओलीको जस्तो साहस भएको एउटा प्रधानमन्त्रीको रूपमा देखेका थियौँ, प्रधानमन्त्रीको ट्विटर एकाउन्टमा उहाँले उल्लेख गर्नुभएको छ कि स्टेट भिजिट भारतीय दूतावासले र नेपालको परराष्ट्र मन्त्रालयले दिएको स्टेटमेन्टमा अफिसियल भिजिट भनेको छ, स्टेट भिजिट अफिसियल भिजिट के हो, प्रधानमन्त्रीको ट्विटर एकाउन्ट कसले चलाउँछ, त्यहाँको सचिवालयलाई यो थाहा छ कि छैन, कि अरू वक्तव्य गलत छन् कि प्रधानमन्त्रीको ट्विटर एकाउन्ट गलत छ, यो कुरा थाहा पाउनुपर्छ हामीले, त्यस कारणले यस्ता गम्भीर सवालहरू म यहाँ सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु, मैले सकिहालेँ सभामुख महोदय, हामीलाई चाहिएको थियो हवाई मार्ग, 2018 हामीले एउटा हस्ताक्षर गरेका छौँ
म प्रधानमन्त्रीज्यूलाई त्यो हस्ताक्षरको कपी नागरिक उड्डयन प्राधिकरणसँग छ त्यो हेर्नुहोस् त्यहाँ हामीले जनकपुर नेपालगञ्ज भैरवा महेन्द्रनगर लगायतको हवाई मार्गको कुरा उल्लेख गरेका छौँ आज किन भारत त्यसभन्दा पछाडि हट्दैछ यो गम्भीर प्रश्न हो हामीलाई त्यो चाहिएको थियो हामीलाई दीर्घकालीन ऊर्जा व्यापारको सहमति चाहिएको थियो हामीलाई पञ्चेश्वर परियोजना चाहिएको थियो किनभने त्यहाँ नेपालको हक स्थापित हुनेवाला थियो आज यी कामहरू किन ढिला भएका छन् यस्ता केही गम्भीर प्रश्नहरू उहाँको भ्रमणको सन्दर्भमा हामीले उठाउनु पर्नेछ सभामुख महोदय त्यसकारणले अर्को सीमाको अन्तिम म यति नै बोलेर अब टुङ्ग्याउँदैछु सभामुख महोदय कालापानी लिपु लेक लिम्पियाद्रा कालापानीसम्म पुग्ने मानिस म पनि हुँ अरू पनि मान्यजीहरू यहाँ हुनुहुन्छ कुनै पनि शर्तमा नेपालको संविधानले हाम्रो प्रधानमन्त्रीलाई नेपालको भूमि अरू कुनै विदेशीहरूलाई दिने हक हाम्रो प्रधानमन्त्रीलाई दिएको छैन हाम्रो संविधानले दिएको छैन उहाँले के आधारमा बङ्गलादेशको बाटो उखुरा गर्नुभयो 1997 आइके गुजराल आएको बेलामै त्यो बाटो हामीले पाएका छौँ प्रदीप ग्यावाली र जयशङ्करको बिचमा भएको स्टेटमेन्टले सीमा समस्या हल गर्ने जोइन्ट कमिसनबाट हल गर्ने भनेको छ यो कुनै नयाँ कुरा होइन सभामुख महोदय हामी कुनै जग्गा चाहिँ सट्टा भर्ना गर्ने शर्तमा हाम्रो राष्ट्रियता बन्धक राख्न सक्दैनौँ बेच्न सक्दैनौँ त्यसकारणले नेपाल सबै छिमेकी देशहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्छ तर लम्पसारवाद यदि आउँछ भने जुनसुकै लम्पसारवादका विरुद्ध पनि नेकपा एमाले उभिन्छ यो प्रतिनिधि सभा उभिनुपर्छ सभामुख महोदय यी तमाम प्रश्नको प्रधानमन्त्रीबाट हामी जवाफ चाहन्छौँ त्यसकारण नेकपा एमालेको विरोध यो प्रतिनिधि सभामा कायम छ सभामुख महोदय धन्यवाद